हेलो फ्रेन्ड्स नमस्ते। मैले लास्ट भिडियोमा डार्वास बक्स ट्रेडिङ स्ट्राटेजीको बारेमा पनि अलिकति कुरा गरेका थिएँ र म्यान्सफिल्ड आरएसको बारेमा पनि कुरा गरेको थिएँ। यसको बारेमा मलाई एकदमै धेरै क्वेसन्सहरू आएको भएर मैले यो डार्वास बक्स ट्रेडिङ स्ट्राटेजी जुन चाहिँ एकदमै सिम्पल छ, युज गर्न पनि धेरै सिम्पल र यसले चाहिँ लामो बुलिस मुभमेन्टहरूलाई चाहिँ क्याच गर्न हेल्प गर्ने भएको भएर एकदम सिम्पल र पपुलर पनि छ। यसको बारेमा धेरै क्वेसन आएको भएर यसको बारेमा अझै थप डिटेल भन्न गइरहेको छु म। यो डार्वास बक्स ट्रेडिङ स्ट्राटेजी चाहिँ मलाई चाहिँ एकदम रोबोटिक टेक्निक हो। यसमा चाहिँ खासै त्यस्तो केही दिमाग लाउनु पर्ने केही पनि छैन र मेन कुरा चाहिँ यसमा चाहिँ एक्सटर्नल फ्याक्टर्सहरूले गाइड गर्दैन। अब फर इक्जाम्पल हाम्रो केसमा भन्नुपर्दाखेरि नेप्सेमा एक्सटर्नल फ्याक्टर्सहरू पोलिटिक्सदेखि अरू विभिन्न कुराहरूले चाहिँ यसलाई चाहिँ फ्याक्टर गर्दैन। यसमा चाहिँ हामीले खालि चार्टमा हेरेर नम्बरको अनुसारमा मात्रै ट्रेडिङ हुन्छ र यदि कोही प्रोफेसनल कोडरहरू छन् भने उनीहरूले त्यो कोड मात्रै गरेर पनि गर्न सक्ने टेक्निक हो यो चाहिँ। र यसमा चाहिँ खालि मेन स्ट्राटेजीको लागि क्राइटेरिया चाहिँ मेनली डार्वासको अनुसार चाहिँ यस्तो स्टक चुज गर्नु पर्यो जुन चाहिँ एकदमै मार्केटमा ओभर पर्फर्मिङ एकदमै चार्मिङ स्टक होस्। त्यो जस्तै उसले आफ्नै डार्वास आफैले चाहिँ त्यो सिगरेट्सको एक्जाम्पल दिएको थियो त्यसको स्टकको पनि। हाम्रो अहिलेको केसमा नेपालमा के हुन्छ आई डोन्ट नो, सायद माइक्रो फाइनेन्सहरू यस्तोहरू केही होलान्, तर इन्टरनेसनली अहिले हेर्नु पर्यो भने वर्ल्ड वाइड युरेनियम एकदमै बढी चाम छ, लिथियममा चाम छ, तिनीहरू हुन सक्छन् भने अर्को रूप यदि कसैले तपाईँ क्रिप्टो गर्नुहुन्छ भने सायद बिटकोइनहरू जस्तोमा पनि यो स्ट्राटेजीहरू एकदमै लाउन सकिन्छ होला। अभियसली मार्केट चाम एकदम ओभर पर्फर्मेन्स सेक्टर चाहियो जुन चाहिँ एकदम लो पर्फर्मेन्स गर्ने त्यस्तो सेक्टर युज गर्नु भएन। र अर्को भनेको प्राइस चाहिँ 52 विक ब्रेकआउटको 52 विक हाईलाई ब्रेकआउट गर्नुपर्छ। मतलब 52 विक हाई कुनै पनि त्यो कमोडिटी होस् या स्टक होस् या अरू कुनै कुरा होस्, त्यसको लागि चाहिँ 52 विक हाईको भन्दा लो छ भने हुँदैन। 52 विक हाईलाई जस्ट ब्रेकआउट गरिसकेपछि मात्रै त्यसमा चाहिँ हामी इन्टर गर्ने क्राइटेरिया हुन्छ भने। र अर्को एउटा मेन क्राइटेरिया भनेको चाहिँ हाई भोल्युमले चाहिँ सधैँ सपोर्ट गरेकै हुनुपर्छ। प्राइस बढ्दै जाँदाखेरि एकदम हाई भोल्युमले सपोर्ट गरेकै हुनुपर्छ। र यसमा मार्केट चाम ओभर पर्फर्मिङ सेक्टर चाहिँ कसरी पत्ता लगाउने, हामी जस्तोमा सेक्टरमा इन्टरनेसनल मार्केटमा भन्नु पऱ्यो भने सजिलो हुन्थ्यो होला। हल्ला एकदम गफरी भइरहेको हुन्छ, जस्तै अहिले इन्टरनेसनली युरेनियमको जताततै भइरहेको जस्तै, लिथियमको जताततै भइरहेको जस्तै, र अर्को बायोमेडिकल सेक्टरमा त्यस्तै भइरहेको जस्तै। हाम्रोमा त त्यस्तो सेक्टरहरू छैनन्। के गर्ने भन्दाखेरि त्यस्तो कुराको लागि चाहिँ मैले म्यान्सफिल्ड आरएस जुन मैले पहिला पनि भनेको थिएँ, पुरानो भिडियोमा पनि भनेको छु, म्यान्सफिल्ड आरएस युज गरेर वा स्ट्यान्डर्ड आरएस पनि युज गर्न सकिन्छ। त्यो युज गरेर चाहिँ हाई चामवाला सेक्टर र ओभर पर्फर्मिङ स्टक चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। अब कसरी यो टेक्निक युज गर्ने एउटा सानो एक्जाम्पल पनि यहाँ दिइहाल्छु नि। र यहाँ हेर्नु पर्दाखेरि मैले माइक्रो फाइनेन्स सेक्टर लिएँ, अलिक पुरानो पहिलेदेखिको अब लिएको छु। जस्तै अब यहाँ भन्नुपर्दाखेरि एउटा यहाँदेखिको लागि स्टार्ट भनौँ भने अराउन्ड यहाँ चाहिँ झन्डै यो कहिले छ, डिसेम्बर 18 छ यो। र अहिले फर इक्जाम्पल हामी यतातिर कतै छौँ भने अब डिसेम्बर 19 झन्डै 1 वर्षको भएको छ। यो चाहिँ हाम्रो प्रिभियस रेजिस्टेन्स लाइन थियो, यसलाई म मार्क गर्छु। हरिजन्टल लाइन रातो कलर दिउँ। यो चाहिँ मेरो प्रिभियस अल टाइम हाई लाइन है। यो चाहिँ मेरो रेजिस्टेन्स थियो भनेपछि यसको अनुसारले मैले एउटा बक्स बनाउँछु। यो बक्स यहाँ बनाएर देखाउँ जुन चाहिँ यो नै जस्तो छ। र यसलाई टेन्टेटिभ मानौँ, यसमा एक्ज्याक्ट नहुन पनि सक्छ। र बक्स अलि यस्तो जस्तो बन्छ। र यसको बेसिक ट्रेडिङ स्ट्राटेजी के भने बक्सभन्दा अलिकति माथि प्राइस सेट गर्ने। जस्तै कति भने अराउन्ड 1% देखि 2%सम्म। जस्तै अब यो हेर्नु पर्यो भने यो कतिको हाराहारीमा आयो, अराउन्ड 1584 को आयो ल भनेपछि यसको लागि हामीले फर इक्जाम्पल 1% र 2% माथि चाहिँ हामीले चाहिँ सधैँ किन्ने गर्छौँ। जस्तै यहाँबाट हेर्दै जाँदाखेरि यहाँ पनि यो बक्सभन्दा अलिकति माथि प्राइस आएको हो जस्तो लाग्छ, तर खासै देखिँदैन। यहाँ चाहिँ आएर यो बक्सभन्दा माथि प्राइस गएको छ भनेपछि हामीले यो क्यान्डलको दिन
चाहिँ हामी अराउन्ड फर इक्जाम्पल यहाँबाट 2% जस्तो माथि भने पहिले 1585 1590 जस्तोमा चाहिँ यसको बक्सको हाई छ भने अराउन्ड भनौँ न 1610 जस्तोमा चाहिँ हामी एन्टर गर्ने अराउन्ड 2% को हाराहारी जस्तो माथिमा चाहिँ हामी एन्टर गर्छौँ भनेपछि र हामी यो इन्टर गर्न साथ हामी एउटा सपोर्ट चाहिँ हामी त्यही फिक्स गरिसक्छौँ नि सपोर्ट चाहिँ कति राख्ने भनेर चाहिँ हामीले नितान्त आफ्नो डिसिजन हो त्यो चाहिँ 2-3-4% जति राख्न सकिन्छ अब 5% राख्न सकियो यदि अब हामीले यहाँ बक्सभन्दा 2% जस्तो हाईमा राखिन्छौँ र अराउन्ड 4% जस्तो तल सपोर्ट राख्यो भने हामीलाई अराउन्ड 6% जस्तोको रिस्क आयो र अब कमिसनहरू यताउता गर्दाखेरि ट्याक्सेसहरू यसो गर्दाखेरि अराउन्ड 7-8% सम्म हामीलाई लस हुनसक्छ हाम्रो रिस्क अमाउन्ट भयो त्यस्तै भयो र 1500 यस्तोको अब मैले रिस्क अनुसार चाहिँ एउटा 4% to 5% को हाराहारी राख्ने हो भने मेरो सपोर्ट चाहिँ अराउन्ड अब त्यो 60 पोइन्ट्स 70 पोइन्ट्स जस्तो तल फर एक्जाम्पल मान्ने हो भने अराउन्ड 1530 तिर भनौँ यतातिर मेरो सपोर्टको लाइन आउँछ यदि यो ब्रेक भयो भने मैले सेल गर्ने हुन्छु यहाँ त्यस्तै गरेर मैले यहाँ यो क्यान्डलमा मैले किने त्यसपछि यसरी माथि गयो प्राइस माथि नै गइरह्यो र यहाँ हेर्दा फेरि अर्को एउटा सानो बक्स बन्यो मतलब प्राइस अलिकति 2 विक हाई प्रिभियस हाईको भन्दा माथि यतातिर आएर कट गरेछ सानो एउटा बक्स बन्यो त्यो बक्सलाई म फेरि अर्को एउटा बनाएर देखाउन चाहन्छु फेरि यहाँ एउटा यस्तो बक्स बन्यो ओके भनेपछि यो क्यान्डलमा त्यो पनि ब्रेक भएको छ भनेपछि अब मेरो नयाँ सपोर्ट पनि यही अनुसारले बनिसक्यो भनेपछि यो कतिको प्राइसको रेन्जमा छ 1680-90 भने यसमा मैले 5% जस्तो डाउन मोरलेस जाने हो भने ल भनौँ न अराउन्ड 1600 गर्दाखेरि मेरो नयाँ सपोर्ट आउँछ ल यतातिर कतैतिर आउँछ होला मेरो लागि नयाँ सपोर्ट पनि यहाँ पनि फिक्स भइसक्यो मैले अराउन्ड 3-4% 5% सम्मको लागि टेन्टेटिभ मैले राखेँ हिसाब नगरिकन यो नआयो फेरि यो मार्केटमा गएर मैले अझै थपेँ मैले सुरुमा यो क्यान्डलमा गएर किनेको थिएँ यो दिन भने फेरि मैले यो दिन गएर फेरि थपेँ त्यसपछि फेरि अप मुभमेन्ट गरिरहेको छ मार्केट यहाँ एउटा सानो बनेको हो कि जस्तो देखिन्छ बक्स त्यसलाई इग्नोर गरिदिउँ फेरि यहाँ गएर अर्को एउटा बक्स बन्यो फेरि मैले यहाँ गएर अर्को थप्छु ओके मोरलेस यहाँ फेरि अर्को एउटा बक्स बन्यो यो दिन पनि गएर मैले थप्छु अब यही अनुसार मेरो नयाँ स्टप लस मतलब मेरो नयाँ सपोर्ट बन्छ र त्यो नयाँ स्टप लस बन्छ भनेपछि यसमा पनि राउन्ड ल कति जति भन्ने राउन्ड यतिको आएर मेरो सपोर्ट यहाँ बनेको होला सायद 2100 छ भनेपछि यो 2000 को हाराहारीतिर होला अझै हेर्नु ल यहाँतिर गएर मेरो फेरि अर्को स्टप लस यहाँ अर्को बन्छ त्यस्तै गरेर फेरि यहाँ अर्को एउटा बक्स बन्छ यस्तै गरेर नै हामीले सकेसम्म कति धेरै बक्स बन्छ त्यो अनुसारले बक्स बनाउँदै जाने सानो सानो बक्सहरू पनि हुन्छ र त्यही अनुसारले यसको पनि अराउन्ड 2-3% सम्म डाउन जानुपर्ने हुनसक्छ र यसको लागि डाउन जाँदाखेरि झन्डै यतातिर नै स्टप लस आइपुग्छ अब त्यही गरिसकेपछि यहीँ पुरै माथि गयो मार्केट र त्यसपछि कोल्याप्स भएको छ र यो मेथडमा चाहिँ एउटा सेल भनेको चाहिँ साह्रै कतै टेक्निकै हुँदैन यसमा चाहिँ खास अब यदि तपाईँहरू कोही अरू जस्तो म्याक्डीहरू या इन्डिकेटर युज गर्नुहुन्छ भने त्यो इन्डिकेटर युज गर्नुभएको सायद यहाँ एउटा सेल आइसक्थ्यो होला मुभिङ एभरेज मेथड युज गर्नेहरूले यहाँ सेल त सिग्नल आइसक्थ्यो तर यसकोमा चाहिँ सेल सिग्नल छैन तपाईँको स्टप लस यहाँ सेट गर्नुभएको छ तपाईँले सुरुमा किन्नुभएको थियो यहाँबाट 1-2-3-4 चोटिमा यहाँ पनि किन्नुभयो यसको मेथडको अनुसार चाहिँ तपाईँले यहाँ गएर यो यत्रो बढ्छ पुरै कुरेर बस्ने र यहाँ घटेर आएपछि यहाँ आएपछि सबै सेल गर्ने यहाँ पहिलेदेखि सबै किनेको जति जस्ट यहाँ तपाईँको स्टप लस हिट हुन्छ यहाँ सबै कुरालाई एकैचोटि यहाँ सेल गरिदिने भन्ने हो तर अभियसली तपाईँले सेल गर्नको लागि ठ्याक्कै यस्तै मेथड युज नगरिकन अरू कुनै म्याक्डीहरू जस्तो टेक्निकहरू युज गर्दाखेरि पनि सकिन्छ र त्यसपछि अब फेरि चाहिँ अर्को हामीले नयाँ बक्स बनाउनु पर्ने भयो यहाँबाट कन्टिन्यू हुन्छ र अराउन्ड बक्स झन्डै यस्तो भन्छ ल यो कुरामा साँच्चै मेन कुरा मैले यसमा एक्सप्लेन गर्न बिर्सेँ
मेन कुरा भोल्युमहरु चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ कि भोल्युम आइराको छ कि छैन। जस्तै अब भनौं न सुरुमा यहाँ किन्ने बेला पनि हाम्रो हाई राइज इन भोल्युम थियो, यहाँ पनि किन्ने बेलामा हाई राइज इन भोल्युम, यहाँ पनि किन्ने बेलामा ह्युज राइज इन भोल्युम नै थियो, यहाँतिर झन् एकदमै हाई भोल्युम, यतातिर हाई भोल्युमले सधैँ सपोर्ट दिइराको नै छ। माइक्रो फाइनान्स सेक्टर अभियसली बेस्ट परफर्मिङ स्टक हो हाम्रो लास्ट इयरमा, त्यही भएर यसमा मोरले सधैँ मिलिरहेको नै पनि हुन्छ। अरू एक्जाम्पल ब्याङ्कहरुको एक्जाम्पल लिएर भए सायद यसमा धेरै नै स्टप लस सिग्नल आउँथ्यो, तर अभियसली हामीले ब्याङ्क्सहरु जस्तोलाई चाहिँ यो स्ट्र्याटेजीमा युज गर्न मिल्दैन, किनभने मार्केट चाम जुन ओभर परफर्मिङ सेक्टर युज गर्नुपर्ने बेसिक कन्डिसन छ यो स्ट्र्याटेजीको, त्यो मिट हुँदैन ब्याङ्किङ सेक्टरहरुमा। त्यसै गरेर अब यो ठाउँमा पनि गएर हामीले बाइ गर्छौं र हाम्रो नयाँ स्टप लस फेरि यहाँ सेट हुन्छ। कति जति हुन्छ एकचोटि हेरौँ, 28 भनेपछि यसमा अब अराउन्ड 4-5% को हाल्ने हो भने 2700 ल यतातिर कतै आयो होला स्टप लस। त्यसपछि हामी फेरि यसको अप मुभमेन्ट अल टाइम हाई ब्रेकआउट, भोल्युम पनि नट ब्याड नै छ यसमा, यो ठाउँमा पनि त्यही अनुसारले फेरि माथि नै गइरहेको छ। फेरि सायद यहाँ पनि एउटा सानो बक्स बनेको हो कि जस्तो देखिन्छ, यसलाई पनि बक्सै मानौँ। बक्स मानौँ, अब यसको यो नयाँ बक्स बन्न साथ हाम्रो नयाँ स्टप लस पनि सेट भइहाल्छ नै। 3300 भनेपछि यसको 5% भनेको अराउन्ड टेन्टेटिभ त्यही 160 पोइन्ट जस्तो तल भनेपछि त्यही 3100 हाराइमा होला। हाम्रो स्टप लस हिट हुँदो रहेछ, हामीले यहाँ इन्टर गरेको थियौँ, यो ठाउँमा गएर हाम्रो बक्स स्ट्र्याटेजी अनुसार हाम्रो अराउन्ड यो पोइन्टबाट अराउन्ड 2% जस्तो माथिमा हामीले किन्ने 3300 को 360 को हाराइमा 360 हाम्रो ठ्याक्क यो दिन हाम्रो हिट पनि भएको छ, यो क्यान्डलको दिनमा हिट पनि भएको छ र हामीले किन्यौं पनि, तर अनफर्चुनेटली विथिन 2 दिनमै हाम्रो यहाँ स्टप लस फेरि हिट भयो। मतलब हामीले यहाँबाट किनेको र यहाँबाट किनेको सबैलाई यो क्यान्डलमा गएर हामीले बेचिदिने स्टप लस हिट हुन साथै। अब फेरि हामीले अर्को नयाँ बक्स बन्नको लागि हामीले वेट गर्नुपर्ने हुन्छ र त्यो भनेको यहाँ फेरि यहाँ अर्को नयाँ बक्स बन्छ। तर यसमा चाहिँ खासै अब हो, यसमा अरू कारणले गर्दा मैले बेच्न हुँदैन थियो, फेरि मार्केट बढ्थ्यो भन्ने त्यस्तो खाली केही लजिक त्यस्तो कुराहरू, मार्केट के हुन्छ भन्ने त्यस्तो केही पनि लजिक रिजनिङको कुरा छैन, खालि रोबोटिक जस्तो भयो, एक्सन लिने मात्रै हो। यसमा चाहिँ खासै बढी सोच्नु पर्ने हो भने केही छैन। यसमा हामीले अब बढी सोच्यौं हरु गर्यो भने, यदि अब हामीले मार्केट इकोनोमिक्स सबै बुझ्छौं भने त ओभर परफर्म गर्न सक्लौ, नत्र भने चाहिँ झन् फसिन नै सक्छ। त्यही भएर यसको रुल जे छ त्यसलाई चाहिँ फलो गर्दा नै बेस्ट हो एमेचर इन्भेस्टर्स ट्रेडर्सहरुले चाहिँ। त्यसरी गरेर यहाँ एउटा नयाँ बक्स बन्यो र यो बक्सको लागि ब्रेकआउट अराउन्ड यतातिर यो दिन भएको छ। अब यो दिनमा पनि भोल्युम खासै राइज छैन, त्यसपछि हामीले वेट गर्न सक्छौं। त्यो पनि अब हामीले इन्टर गर्ने भनेको यो बक्सबाट 1-2% जस्तो हाईमा हो। 3427 को 2% भनेको अराउन्ड 4500 को हारारी होला। त्यही भएर हाम्रो 3500 को हारारीको दिन यो यतातिर मात्रै आएको छ र यो दिनतिर चाहिँ भोल्युम पनि सब्स्टेन्शियल राइज भएको छ र भनेपछि हामीले यो दिनतिर इन्टर गर्यौं 1 डे 2% बक्स भन्दा 1 डे 2% माथिमा। त्यस्तै गरेर हामी माथि पुरै गयौं र त्यसपछि फेरि अब यो सानो एउटा बक्स जस्तो बनेको छ, यो सानो यहाँ एउटा यो बक्सलाई पनि नमान्दा नै ठिक होला, एकदमै सानो छ। त्यस्तै गरेर हामी फेरि यहाँ माथि गयौं। त्यसपछि हाम्रो यो नयाँ बक्सको लागि स्टप लस सेट पहिला सुरु यो कहिले बिर्सिनु भएन। फर एक्जाम्पल यतिर कतै स्टप लस पर्ला 4% आफ्नो इच्छा अनुसार। त्यस्तै गरिसकेपछि यो प्राइस फेरि यहाँ घटेर आयो, यो घटेर आउँदाखेरि हाम्रो स्टप लसलाई कहिले पनि छोएन यसले। यो सायद म्याकडीहरुमा यसमा सायद नेगेटिभ देखाएको हुन सक्थ्यो होला भन्ने, तर स्टप लस छोएन। त्यसले हामी यसरी माथि गयौं र अझै फेरि यहाँ अर्को एउटा बक्स बनिसकेको छ र फेरि यहाँ एउटा नयाँ स्टप बक्स बन्यो र यतातिर फेरि हामी यो भन्दा अलिकति माथितिर गएर किन्छौं। 4850 जस्तो छ, यसको लागि 1-2% माथि जाने हैन, 4950 को हारारीमा गएर किन्ने भनेपछि यो दिनतिर चाहिँ हामीले किन्छौं। अलिअलि भोल्युमहरु आइसकेको नै छ, यसमा भोल्युममा पनि नट ब्याड, अलिअलि हायर र्याङ्क र अलिअलि देखिन्छ नै। त्यही यो क्यान्डलमा हामी इन्टर गर्यौं र फेरि नयाँ अर्को स्टप लस पनि हामीले यहाँ सेट गर्छौं त्यही अनुसार नै। फर एक्जाम्पल यतातिर कतै 3% यस्तो तल आएर स्टप लस सेट भयो। त्यस्तै गरेर फेरि अर्को यहाँ बक्स बनेको छ, आजकै दिन बनेको रहेछ यो भयो। यसको लागि अराउन्ड यो भनेको कतिमा थियो 54 भनेपछि यसको 2% भने 55-50 जस्तो हारारी
अराउन्ड अझै पनि 55-50 जस्तो बनिसकेको छैन। भोलि पनिको हाराहारीमा या अब तपाईँ 1% मात्रै माथि जान सक्नुहुन्छ अझै इन्टर गरिसक्नु सक्छ या भोलिसम्म इन्टर गर्न सक्नुहुन्छ। त्यो अनुसारले नयाँ स्टप लस पनि सेट गर्नुहुन्छ। अराउन्ड फर इक्जाम्पल यतातिर कतै भने तपाईँले अब लास्ट टाइम यहाँ किन्नु भएको स्टक यतातिर किन्नु भएको स्टकहरू सबै यदि यो स्टप लस मिट भने यही ब्रेक गरिदिने। र मेरो ख्यालमा यसमा सानो एउटा इम्प्रुभमेन्ट गर्न सकिने भनेको चाहिँ म्याक्सफिल्ड आरएस इन्डिकेटर युज गर्ने ओभर पर्फर्मिङ स्टक पत्ता लगाउनको लागि युज अफ म्याक्सफिल्ड आरएस और स्ट्यान्डर्ड आरएस। र अर्को कुरा भनेको चाहिँ म्याकडीहरू जस्तो कुनै एउटा ट्रेन्ड फलोइङ इन्डिकेटर युज गरेर पनि हामीले चाहिँ यसमा अलिकति सेलिङ डिसिजनको लागि चाहिँ किनभने सेल गर्नलाई कहिलेकाहीँ ढिलो डिसिजन हुनसक्छ क्रासमा। हुन त यसमा अब स्टप लस सेट हुन्छ, खासै त्यस्तो लस बनाउनु त होइन अरू इन्डिकेटर जस्तै। यसमा अब तपाईँले हेर्न सक्नुहुन्छ म्याकडी युज गर्नु भएको भए अभियसली एकदमै राम्रो भएर तपाईँको डिसिजनमा भएर आउँछ। जस्तै अब यो बेलामा सेल म्याकडीले यहाँ दिइसकेको थियो र भने अब यसमा म्याकडीलाई फलो गर्ने यस्तो म्याकडीलाई सेल गर्दाखेरि पनि नट ब्याड, राम्रै हुने गर्छ यस्तोमा। तर अभियसली म्याकडीलाई फलो गर्दाखेरि ठ्याक्कै यही दिन त अब हामीले बेच्न सक्दैनौँ, किनभने अरू बेलामा पनि सेल आइरहेको बेला हामीले कहिले सेल डिसिजन गरिरहेको हुँदैनौँ। तर धेरै नै घट्न थालिरह्यो भने भनौँ न यतातिर आएपछि। र यो कुरा चाहिँ आरएस इन्डिकेटरमा पनि देखिने भएको हुनाले गर्दाखेरि आरएसमा पनि या अरू इन्डिकेटरहरू पनि सेल आयो भने या मुभिङ एभरेज मेथड अझै यो म्याकडी भन्दा पनि अझै इफिसियन्ट लाग्छ मलाई तिनीहरूले पनि। र यो ग्याप पनि बढ्दै गयो भने या जिरो लाइनभन्दा पनि तल जान थाल्यो भने त्यस्तो अवस्थामा चाहिँ यो डार्बस बक्समा स्टप लस आउनुभन्दा अगाडि पनि बेच्न सकिन्छ। तर जेनरल यो टेक्निक भनेको चाहिँ त्यो नगर्ने, स्टप लस हिट भएपछि एकचोटि सधैँ घाटा खाएरै बेच्ने सधैँ, र त्यो घाटा नखानुसँग सधैँ माथि गएको यो गर्ने भन्ने नै हो यसको चाहिँ बेसिक प्रिन्सिपल। हस् त थ्याङ्क यू। कुनै क्वेसन्सहरू भए कमेन्ट्समा राखिदिनु होला एन्ड डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब।